Okay, so obviously मैले यसैको यो सबै हरेक जुन यो छ मेथडको हैन मेथड ग्रुपको so त्यसको orbital period को mean हैन mean if I do mean let's see I can do mean minimum निकाल्न see as you can see here so astrometric को orbital period astrometric group right orbital period कति छ minimum 246 right? And these are all minimum values right pulsar timing 0 0.09 and 0.73 and so on right okay so these are the minimum you can do any aggregation operation once you have this right once you बनिसकेपछि यो group by object बनिसकेपछि now you can apply any aggregation operation on it. Okay, so the above results gives an idea of the general scale of orbital period in days associated with this method. You get that sense. Sabanda body orbital period sabanda body orbital period kunle pata lageko imaging looks like sabanda धेरै जस्तो छ है so imaging ले पत्ता लागेको planets हरुको mean चाहिँ एकदम बढी छ है भनेपछि यसले चाहिँ so धेरै orbital period त्यो यो साइड days मा हो कि अब I don't know what it is केमा के युनिट मा छ so त्यो एक आफ्नो orbit मा एक full revolution आउनलाई त्यति टाइम लगाउने days हो कि अब के हो है odd days हो कि that's my guess. Okay so okay so यहाँसम्म तपाईहरुको के क्वेशन्सहरु छ यो बुझिराख्नु भएको छ कि do I need to explain more on this or तपाईहरु बुझिराख्नु भएको छ भने I can move forward हैन अगाडि बढौं बुझिराख्नु भएको छ अलिकति प्रब्लम छ भने I can explain even further. के भन्नुहुन्छ तपाईहरु ठीक छ सर बुझिराखे अगाडि बढ्दा हुन्छ ठीक छ okay so बुझिएन भने भन्नु है because फेरि मलाई थाहा हुँदैन तपाईहरुले बुझ्नु भएको छ कि छैन भनेर so okay iteration over groups the group by object supports direct iteration over the groups right? Returning each group as a series or data frame right so about yes you're interesting so for method group in planetary group by method right यो भयो है all right so यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै यसमा चाहिँ so let me write this rather I can just copy this right I'll just copy this अनि म तपाईहरुलाई बुझाउँछु there so let me do this okay so here for okay यसमा चाहिँ अब in planet group by method right planet group by method भनेपछि के भयो भन्दाखेरि it groups by method है मेथडहरु जस्तै हरेकमा जस्तै एस्ट्रोमेट्रिक को सबै एउटा ग्रुप बन्यो है इक्लिप्स टाइमिङ भेरिएसन को अर्को ग्रुप बन्यो है स्प्लिट भयो है इमेजिङ को अर्को ग्रुप बन्यो अनि त्यसरी सबैको ग्रुपिङ भयो हैन अनि त्यसले चाहिँ हामीले के दिन्छ डेटा फ्रेम ग्रुप बाइ अब्जेक्ट है डेटा फ्रेम ग्रुप बाइ अब्जेक्ट दियो अब त्यसमा हामी के गर्छौं त्यसमा हामी इटरेट गर्यौं भने चाहिँ है त्यसमा हामी इटरेट गर्यौं भने त्यसले दुईवटा कुरा दिन्छ इट गिव्स यु द मेथड एन्ड द ग्रुप है यसले चाहिँ के दिन्छ त्यो मेथड जुन किनभने हाम्रो की चाहिँ मेथड हो है की मेथड हो भने त्यो मेथडको नाम जस्तै फर्स्ट इटरेसनमा के आउँछ भन्दाखेरि एस्ट्रोमेट्री हैन मेथड चाहिँ एस्ट्रोमेट्री हुन्छ ग्रुप चाहिँ के हुन्छ भन्दाखेरि त्यो एस्ट्रोमेट्रीसँग एस्ट्रोमेट्रीको जुन ग्रुप हुन्छ नि हैन एस्ट्रोमेट्रीको ग्रुप भनेपछि त्यो एस्ट्रोमेट्रीको त्यो ग्रुपको फुल डेटा फ्रेम एज अ डेटा फ्रेम नै आउँछ कि है so let me I think म तपाईहरुलाई यसलाई सिम्पली हेरेर बुझाउँछु है so यो अलिकति सुरुमा बुझ्न चाहिँ अलिकति गाह्रो हुन्छ तर once you बुझ्नेपछि बुझ्नुभयो once you get a feel for it है त्यति गाह्रो छैन okay so कस्तो भइरहेछ भन्दाखेरि जस्तै planet ग्रुप बाइ मेथड अनि
मेथड ग्रुप्स हैन सो यसमा के हुन्छ भन्दाखेरि यसले चाहिँ कसरी दिन्छ भन्दा हरेक चोटीमा मेथड है यो चाहिँ मेथड भइहाल्यो है दिस इज मेथड है अनि चाहिँ अर्को चाहिँ एउटा ग्रुप है ग्रुप दिन्छ मेथड र ग्रुप है मेथड ग्रुप मेथड भनेको मेथडको नाम जस्तै पहिलो चोटीमा फर्स्टमा एस्ट्रोमेट्री सेकेन्डमा इक्लिप्स टाइमिङ भेरिएसन थर्डमा मेमेजिङ एन्ड सो अन है त्यसरी जान्छ है अनि ग्रुपमा के आउँछ भन्दाखेरि जस्तै यसको एस्ट्रोमेट्रीसँग सम्बन्धित सबै हैन एस्ट्रोमेट्रीसँग सम्बन्धित जस्तै त्यसमा यो सबै यो कलम्सहरु चाहिँ सबै आउँछ कि यसको जुन कलम्सहरु छ we get all the columns यसको सबै कलम्सहरु आउँछ जस्तै राइट हियर तपाईको जुन कलम्सहरु छ नि यसमा हामीले कलम्स यहाँ पनि निकाल्न सकिन्छ हैन सो यसको यसैमा so right your planets dot columns see यो सबै आउँछ के method number orbital period mass distance here सबै आउँछ है सो यो चाहिँ कसरी आउँछ भन्दाखेरि let me show you है तपाईले क्लियर पिक्चर आउँछ त्यसको चाहिँ यो जस्तै हरेक ग्रुपमा हरेक चोटि के हुन्छ भने ग्रुपमा तपाईको मेथड आउँछ मेथड के छ number हैन orbital period ओपी लेख्छ हैन orbital टाइम m ठाउँ नभएर mass distance here है mass लाई m distance र year है mdy मात्र लेखे है त mass distance here है सो यस्तो छ नि अनि यो पुरै यो एज अ डेटा फ्रेम नै आउँछ कि भनेपछि अब के भयो भन्दाखेरि यसमा यो फर्स्ट जुन एस्ट्रोमेट्री छ सबै एस्ट्रोमेट्री मात्रै आउँछ नि त यहाँ त हैन किनभने यो ग्रुपै एस्ट्रोमेट्रीको ग्रुप हो भनेपछि सबै एस्ट्रो हैन एस्ट्रोमेट्रीको ग्रुप आउँछ अनि त्यही अनुसारको हैन अब जस्तै एस्ट्रोमेट्री कतिवटा छ यसमा हैन सो दुईवटा रहेछ है सो एस्ट्रोमेट्री अनि त्यसको हैन नम्बर अर्बिटल पिरियड हैन यसको करस्पोन्डिङ डेटा यसरी आउँछ कि है भनेपछि मेथडमा के आयो एस्ट्रोमेट्री आयो है एस्ट्रोमेट्री मेथड भयो अनि ग्रुपमा चाहिँ दिस होल ग्रुप है यो पुरै हैन सो यो ग्रुप आयो है दिस ग्रुप है त यो कुरा बुझ्नु भयो kind of makes sense जस्तै अब फर्स्ट इटरेसनमा के भयो फर्स्ट इटरेसनमा मेथड के आउँछ भन्दाखेरि एस्ट्रोमेट्री आउँछ अनि त्यसको करस्पोन्डिङ डेटा फ्रेम है यो डेटा फ्रेम आउँछ जसमा कि सबै मेथड एस्ट्रोमेट्री हुन्छ त्यसको करस्पोन्डिङ भ्यालुजहरु त्यहाँ भइहाल्यो अनि यसको चाहिँ के गरेर अब यहाँ भित्र यहाँ त्यसपछि हामी यहाँ नेक्स्ट स्टेप भनौँ है त सो त्यहाँबाट अनि फर्स्ट इटरेसन हामी त्यो गर्यौँ अनि यहाँ भित्र गएर के प्रिन्ट गरिरहेछ प्रिन्ट गर्दा के छ भन्नुस् त 0 यो चाहिँ त यो उसको लागि यसको 0 देखि 30s भनेको 30 वटा क्यारेक्टरले यो यसको लागि छुट्याउँछ कि त्यसले गर्दाखेरि यहाँ चाहिँ यो एउटा लाइन अप हुन्छ कि लाइन अप हुन्छ त्यसले गर्दाखेरि यहाँदेखि यहाँसम्म 30 है एस भनेको स्ट्रिङ है त 0 देखि 30 हैन 30 सरी 0 भनेको यसको प्लेस होल्डर यो पहिलो कुरा 0 हो यो पहिलो हो 0 सेकेन्ड चाहिँ 1 छ है सो तपाईको कल 0 कलन 30s भनेको 30 वटा स्ट्रिङ है 30 वटा क्यारेक्टरको स्ट्रिङ है अनि शेप इज इक्वल टु अनि यो 1 भनेको चाहिँ यो सेकेन्ड पोजिसनमा छ है 0 1 यो 0 र यो 1 है यसमा चाहिँ शेपमा 1 हैन सो शेप इज इक्वल टु सबैमा शेप आउँछ हैन इज इक्वल टु फर्मेट अनि ग्रुपमा के छ ग्रुपमा एस्ट्रोमेट्री भनेपछि एस्ट्रोमेट्री प्रिन्ट हुने भयो अनि शेप इज इक्वल टु 1 भन्ने ग्रुप डट शेप अनि यसको शेप कति छ भन्दा 2/6 छ हेर्नुस् त 2/6 छ कि छैन भन्दा 2/6 छ है यो कुरा बुझ्नु भयो बुझ्यो सर है सो त्यस्तै अब फर्स्ट इटरेसन सेकेन्ड इटरेसनमा के हुन्छ मेथडको भ्यालु के हुन्छ सेकेन्ड इटरेसन इक्लिप्स टाइमिङ भेरिएसन त्यो भयो अनि त्यस्तै गरी त्यसको करस्पोन्डिङ के आउँछ मेथड यो सबै आउँछ डेटा फ्रेम अब त्यसमा कतिवटा रहेछ है कतिवटा रुल्स रहेछ 9 वटा अनि 6 वटा कल 6 सबैमा 6 छ अफ कोर्स त्यो सबैमा 6 हुने भएर लास्टमा 6 आएको रहेछ सबैमा या द्याट्स राइट हैन सबैमा किनभने यसको कलमै 6 वटा छ हैन भनेपछि सबैमा फुल आउँछ पुरै कलम आउँछ त्यसले गर्दा सबैमा 6 आयो अनि के भयो भन्दा यसले रो नम्बर हेर्ने चाहिँ कस्तो के अरे इक्लिप्स टाइमिङ भेरिएसनको कतिवटा डेटा रहेछ कतिवटा रोज रहेछ 9 वटा रोज रहेछ है सबभन्दा बढी कुनको छ जस्तै रेडियल भेलोसिटी
553 वटा रुल्स alright so I hope तपाईले बुझ्नु भयो कसै नबुझ्नु भएको छ है okay so it's हैन so it's really convenient that way त त्यो कोडले चाहिँ के गर्यो भन्ने चाहिँ बुझ्यो नि सर हजुर त्यो अब त्यो पुरै डेटा नै देखाएको छैन नि त हामीले त्यही भएर त्यो पुरै डेटा चाहिँ कस्तो छ भन्ने त्यो भिजुअलाइज गर्न चाहिँ अलिक गाह्रो हुने yes okay yeah that's right तपाईको यो पुरै डेटा आएको छैन है तर we'll do some more manipulation यो त manipulation गर्न छँदैछ अझै बाँकी छ है यो त चाहिँ छ हुनु पर्छ या छ है सो यसमा त अझै धेरै गर्न बाँकी छ है यसमा अझै क्लियर हुन्छ तपाईको अहिले चाहिँ हामी यो फर्स्ट स्टेप मात्रै हो यसमा अझै गर्न बाँकी छ सो अहिले चाहिँ जस मैले जुन बताएँ त्यो त्यहाँसम्म त बुझ्नु भएको छ नि हजुर त्यो त अब बेसिक जस्तै छ सर yes basic that's right right so very okay so let's see where are we yeah so yo भयो okay dispatch methods right dispatch methods so okay for any method not explicitly implemented by the object will be passed through and called on the groups, whether they are data frame or series objects. Right? So something called dispatch. Right? So dispatch methods are although these methods are not implemented by the group by object. Say a data frame group by object, right? Or a series group by object. When you're the dispatch method त्यसमा इम्प्लिमेन्ट हुँदैन तर के हुन्छ भन्दाखेरि त्यसले चाहिँ त्यो पास गर्छ कि है सो तिनीहरूलाई के गर्छ भन्दाखेरि त्यो जस्तै ओके बेस्ट टु यु नो स्टार्ट डिस्कसन विथ एन एक्जाम्पल है त जस्तै यहाँ हेर्नुहोस् है क्लस्टर ग्रुप बाई मेथड है डट डिस्क्राइब ओके नाउ यसले अझै तपाईँको अझै क्लियर हुन्छ है planets dot group by method नै गरौँ group by method अनि अब यसले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि यसले के दिन्छ भन्नुहोस् त planets dot group by method ले के दिन्छ हामीलाई group by object data frame group by method yes that's right है data frame group by object यो है अनि हामीले चाहिँ यसमा के गर्न मिल्छ भन्दाखेरि यसमा डट डिस्क्राइब है डट डिस्क्राइब गर्दाखेरि तर एक्चुअली यो डिस्क्राइब हामीले यसरी जब डिस्क्राइब कल गर्छौँ लेट्स सी व्हाट ह्यापन्स सो यसरी आयो डिस्क्राइब यसरी आयो सो भनेपछि हरेकको तपाईँको के भइरहेछ सो यसमा चाहिँ त्यति क्लियर आएन बिकज यसको यो यसले यो ओरिजिनल स्क्रोलिङ दिँदैन So rather तपाईँले यसमा क्लियर चाहिँ के आउँछ scrolling yes scrolling so I can show you यो डिस्क्राइब गर्दाखेरि के भयो भन्दाखेरि जस्तै एस्ट्रोमेट्रिक है एस्ट्रोमेट्रिकको जुन डेटा फ्रेम हैन हरेकले डेटा फ्रेम दियो नि त हैन as we saw here each of them are a data frame हैन यसले चाहिँ हामी यसमा यो construct group by method मा हामीले हैन iterate when we iterate through it हैन यसबाट iterate गर्दाखेरि के भयो भन्दाखेरि it gives us two things right one is the name of that group right the name of that group अनि अर्को चाहिँ त्यसले के दिन्छ भन्दाखेरि the whole data frame hey related to that particular key हैन the particular जुन यो केसमा method है so त्योसँग रिलेटेड त्यो फुल डेटा फ्रेम दिन्छ नि त त्यसले फुल डेटा फ्रेम दिइरहेछ नि त त्यसले गर्दाखेरि that's the reason we could do this हैन डट शेप गर्न मिलेको नि हैन सो ग्रुप आफैमा के हो भन्दाखेरि इट्स अ डेटा फ्रेम हैन इट्स अ डेटा फ्रेम भनेपछि त्यहाँ चाहिँ अब सबै स्प्लिट भएर त्यो सानो डेटा फ्रेम भन्यो के है हरेक मेथडको आफ्नो डेटा फ्रेम भन्यो है भनेपछि there are 1 2 3 4 5 6 7 8 9 10 10 वटा डेटा फ्रेम यसले चाहिँ हरेक चोटीमा एउटा है किनभने यो चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ के भयो इटरेटर है इटरेटर अब्जेक्ट अनि त्यसले चाहिँ one at a time है
है एकचोटिमा मेथड नेम अनि त्यो मेथडको डेटा फ्रेम त्यो मेथडसँग रिलेटेड डेटा फ्रेम है त्यसरी दिइरहेछ सो नाउ अब चाहिँ हरेक डेटा फ्रेम दे आर डेटा फ्रेम इन देयर ओन राइट है इच अफ देम है दे आर डेटा फ्रेम इन देयर ओन राइट भनेपछि त्यो डेटा फ्रेमको वी क्यान डिस्क्राइब अब डिस्क्राइबले के गर्छ भन्दाखेरि त्यो इन्डिभिजुअल डेटा फ्रेम चाहिँ त्यसको डिस्क्रिप्सन हुन्छ कि है भनेपछि यहाँ कति 10 वटा भन्यो कतिवटा भन्यो मैले 1 2 3 4 5 6 7 8 9 10 10 वटा डेटा फ्रेम छ भने हरेकको आफ्नो आफ्नो क्यारेक्टरिस्टिक्सहरू छ नि आफ्नो आफ्नो डेटा छ आफ्नो क्यारेक्टरिस्टिक्स छ त्यसको सो त्यो चाहिँ हरेकको त्यो 10 वटा छ नि हरेकको चाहिँ डिस्क्रिप्सन दिन्छ कि हरेकको त्यो समरी स्ट्याटिस्टिक्स दिन्छ है जस्तै mean त्यसो के थियो mean minimum 25 percentile 50 percentile and so on त्यो सबैको दिन्छ हेर्नुस् त so that's what's going on here जस्तै astrometry सँग एउटा डेटा फ्रेम रिलेटेड डेटा फ्रेम र ढङ्गै छ नि त्यहाँ हैन त्यसको डिस्क्रिप्सन है त्यसको चाहिँ त्यसको के हो त्यसको डिस्क्राइब गरिरहेछ हेर्नुस् है सो त्यसको के छ काउन्ट 2 छ अफ कोर्स है त्यसमा दुईवटा छ दुईवटा रो छ mean चाहिँ 1 छ standard deviation 0 छ minimum 1 and all of these हेर्नुस् त so यहाँसम्म is that right so number त्यसमा चाहिँ number जुन number भन्ने कलम छ number कलमको यहाँसम्म आयो है अब यहाँ फेरि अर्को सुरु भयो हेर्नुस् है अर्को सुरु है त्यसपछि हेर्नुस् number त्यहाँसम्म आयो त्यसपछि अब चाहिँ orbital period the orbital period को mean standard deviation mean यो सबै orbital period त्यसैगरी छवटैको है छवटै कलमको दिएको छ हेर्नुस् त है हरेक छवटै कलमको मासको यो भयो and so on छवटै कलमको दिन्छ it's pretty big है so भनेपछि यो आफैमा यो एउटा रो छ नि यसले के दिइरहेछ हेर्नुस् त ल यो रो इट्स अ भेरी बिग रो यो आफैमा के हो भन्दाखेरि कसो भन्न सक्नुहुन्छ what is that सिरिज होला नि हजुर आफैमा के हो के को डिस्क्रिप्सन हो के को समरी हो के को समरी हो एस्ट्रोमेट्रिक हो ओके एस्ट्रोमेट्रिक मेथडको समरी भनौँ सर मेथड अब्जेक्टको समरी दिने हो सर यसले मेथड अब्जेक्ट भन्न मिल्दैन कि मेथड भनेको त सबै मेथड हो हैन एस्टिमेटेड मेथड इक्लिप्स टाइम भेरिएसन देयर सो मेनी मेथड्स हैन मेथड अब्जेक्टको समरी भनेपछि आई मिन त्यति doesn't mean anything वास्तवमा है सो किन मेथड पहिलो कुरा मेथड अब्जेक्ट होइन हैन सो हैन सो मैले डिस्क्राइब म फेरि एकचोटि डिस्क्राइब गर्छु है त सो यो चाहिँ के भयो भन्दाखेरि जस्तै मैले यहाँ देखाएँ नि राइट हियर यो देखाएँ नि हेर्नुहोस् त हरेक मेथडको के छ आफ्नो आफ्नो डेटा फ्रेम छ कि छैन हरेक मेथडको है 10 वटा डेटा फ्रेम छ एस्टिमेटको आफ्नो डेटा फ्रेम छ हैन इक्लिप्स टाइम भेरिएसनको आफ्नो डेटा फ्रेम छ हरेकको आफ्नो आफ्नो डेटा फ्रेम छ भनेपछि अब यो जुन यो रो छ नि यो रोले के देखाइरहेछ भन्दाखेरि यो डेटा फ्रेमको डिस्क्रिप्सन दिइरहेछ है जस्तै फर्स्टमा जुन एस्टिमेट्री भन्यो भने एस्टिमेट्रीले यसको डिस्क्रिप्सन देखाइरहेछ यसमा दुईवटा रो छ द्याट्स वाइ वी हेभ टु हैन यसको मिन चाहिँ यसको मिन नम्बरको मिन 1 छ नम्बरको स्ट्यान्डर्ड डेभिएसन 0 छ नम्बरको मिनिमम 1 छ एन्ड सो अन है ओके सो यसको डिस्क्रिप्सन हो क्या त्यहाँ है अब जस्तै अर्को त्यसपछि अर्को आउँछ जस्तै इक्लिप्स टाइमिङ भेरिएसनको उसको आफ्नो त्यस्तै खालको अर्को के हुन्छ यस्तै फुल डेटा फ्रेम हुन्छ त्यो डेटा फ्रेमको त्यसको डिस्क्रिप्सन चाहिँ अब यो सेकेन्ड वाला एन्ड सो अन है यो कुरा बुझ्नुभयो तपाईँहरू मैले भनेको कुरा बुझ्नुभयो डेटा फ्रेमको डिस्क्रिप्सन दिन्छ भन्न सकियो है सर हजुर यसमा भनेपछि हरेक जस्तै यो किन भन्दा डेटा फ्रेममा स्प्लिट भएको छ नि ओके लेट मी प्रोबब्ली इट्स इजियर इफ आई शो यु दिस चाहिँ या अफ कोर्स तपाईँ सुरुमा जसलाई पनि गाह्रो हुन्छ है सो डोन्ट वरी अबाउट इट मैले सुरुमै एकदमै छर्लङ्ग हुन्छ भनेर आई डोन्ट एक्सपेक्ट है सो जसलाई पनि गाह्रो हुने कुरा हो है डोन्ट वरी है सो भनेपछि जस्तै अब यो की चाहिँ मेथड होइन जस्तै की मेथड छ भने
तपाईँको यसलाई स्प्लिट गर्दाखेरि जस्तै एस्ट्रोमेट्री हैन अनि यहाँ इमेजिङ अनि सो एन्ड सो यस्तो 10 वटा भनेको छ नि त हेर्नुस् त यो सबैको आफ्नो आफ्नो डेटा फ्रेम बन्यो कि भनेन हेर्नुस् त हैन ओके जस्तै यो एस्ट्रोमेट्रीको एउटा डेटा फ्रेम बन्यो हैन इमेजिङको अर्को हैन रेडियोमेट्री अर्को होला एन्ड सो अन 10 वटा छ नि त हैन भनेपछि जुन हामीले डेटा फ्रेम डिस्क्राइब गर्दाखेरि हैन डेटा फ्रेम डिस्क्राइब गर्दाखेरि जब यो डिस्क्राइब गर्यो नि त्यो भनेपछि एस्ट्रोमेट्रीको यो सबै यो रो त धेरै छ यसमा है कतिवटा छ 1 2 3 4 5 6 7 8 9 है 9 वटा छ 9 times 6 and 9 times 6 हैन 54 है is that 54 or 54 मेथडलाइज गर्दाखेरि 5 हुन्छ 45 45 वटा छ नि है 45 वटा छ त्यो चाहिँ के भन्दाखेरि जस्तै यो एउटा है यो पहिलो वाला यो डेटा फ्रेमको डिस्क्रिप्सन हो कि यसमा कतिवटा रोज छ हैन यसको मिनिमम कति छ यसको भ्यालुज हैन म्याक्सिमम कति छ एभरेज कति छ हैन 25% हाल कति छ 50% कति छ एन्ड सो अन है सो यो कुरा बुझ्नु भयो इज इट अलिकति भन्दा अलिकति क्लियर भयो कि हजुर है ओके एनिवे अब त्यो चाहिँ अब यो चाहिँ त भयो हैन 10 वटाको आफ्नो आफ्नो 10 वटा किनभने 10 वटा डेटा फ्रेम छ भने 10 वटाको डिस्क्रिप्सन आयो नि त है 10 वटा डेटा फ्रेम छ नि त हामीसँग इजन्ट द्याट राइट हैन 10 वटा मेथड छ भने हरेक मेथडको आफ्नो आफ्नो डेटा फ्रेम छ हैन ग्रुप डेटा फ्रेम छ हैन त्यो त्यसको हरेक रोमा के छ भन्दा आफ्नो आफ्नो हैन त्यसको आफ्नो आफ्नो त्यो ग्रुप डेटा फ्रेम है ग्रुप डेटा फ्रेमको डिस्क्रिप्सन थियो आयो अब हामीले यहाँ खासमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि त्यो हामीले जुन डट डिस्क्राइब गर्यौँ नि डट डिस्क्राइब गर्दाखेरि एउटा अचम्म कुरा के छ भन्दाखेरि यो चाहिँ यो ग्रुप यसले रिटर्न गर्ने अब्जेक्ट हुन्छ नि जुन कि डेटा फ्रेम ग्रुप बाई अब्जेक्ट छ डेटा फ्रेम ग्रुप बाई अब्जेक्टमा यो चाहिँ इम्प्लिमेन्ट गरेको छैन बट स्टिल यसले काम गर्छ है अब यो इन्स्टेन्स यसले रिटर्न गर्ने इन्स्टेन्समा डिस्क्राइब छैन इम्प्लिमेन्ट गरेकै छैन बट स्टिल क्यान युज इट यहाँनिर के हुन्छ भन्दाखेरि त्यसले चाहिँ यो हामीले बाहिर कल गरिरहेको छौँ होइन सो हामीले के गरिरहेको छौँ भन्दाखेरि एक्चुली के भइरहेछ है त सो यहाँ इन्ट्रेस्टिङ कुरा के छ भने डिस्प्याचमा है सो इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँको है सो यसमा अझै तपाईँलाई अझै हाई लेभल पिक्चर है हाई लेभल पिक्चर हेर्नुहोस् है सो के छ भन्दाखेरि हरेक यहाँ मेथड जस्तै एस्ट्रोमेट्री छ है एस्ट्रोमेट्री छ सो एस्ट्रोमेट्री छ एस्ट्रोमेट्री छ अर्को इमेजिङ भन्ने होला है अनि त्यसपछि इमेजिङ छ हैन इक्लिप्स टाइम भेरिएसन रेडियल भेलोसिटी है सो रेडियल भेलोसिटी एन्ड सो अन यस्तो यहाँ 10 वटा छ हैन 10 वटा छ भनेपछि अब के भयो भन्दाखेरि हरेकको आफ्नो आफ्नो डेटा फ्रेम छ यसको आफ्नै डेटा फ्रेम छ यसको आफ्नै डेटा फ्रेम छ यसको आफ्नै डेटा फ्रेम छ है अनि फाइनली हामीसँग 10 वटा डेटा फ्रेम छ है 10 वटा डेटा फ्रेम छ नि भनेपछि यो होल थिङ इज वाट इज डेटा फ्रेम ग्रुप बाई यो चाहिँ डेटा फ्रेम ग्रुप बाई अब्जेक्ट हो कि हैन सो डेटा फ्रेम ग्रुप बाई अब्जेक्ट यो चाहिँ डेटा फ्रेम ग्रुप बाई अब्जेक्ट हो है यो डेटा फ्रेम ग्रुप बाई अब्जेक्ट भित्र यसरी बसिएको छ भनेर सम्झिनुहोस् कि यो डेटा फ्रेम ग्रुप बाई अब्जेक्ट भित्र हैन एस्ट्रो इमेजिङ रेडियल जस्तो 10 वटा अनि त्यसको करेस्पोन्डिङ 10 वटा चाहिँ डेटा फ्रेम छ आफ्नो आफ्नो स्प्लिट भएर बसेको कि है अब बुझ्नुभयो अब हामीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि यो डेटा फ्रेम ग्रुप बाई अब्जेक्टमा हामीले डट डिस्क्राइब कल गरिरहेको छौँ है द्याट्स व्हाट वी आर डुइङ है डट डिस्क्राइब है त्यो कल गर्दाखेरि तर के छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तर
data frame group by भनेको त्यो एउटा क्लास त हो नि हैन त्यो क्लासमा डिस्क्राइब भन्ने मेथडै छैन है त्यसमा चाहिँ डिस्क्राइब भन्ने मेथडै छैन बट स्टिल वर्क्स तर के हुन्छ भन्दाखेरि कसरी किन वर्क हुन्छ भन्दाखेरि नाउ यसले के गर्छ भन्दाखेरि यो डिस्क्राइबलाई यो इन्डिभिजुअल डेटा फ्रेममा यसले डिस्प्याच गरिदिन्छ है यो डिस्क्राइब केमा कल हुन्छ भन्दाखेरि यो इन्डिभिजुअल डेटा फ्रेम्सहरु है यसमा कल हुन्छ त्यसले गर्दा यसलाई चाहिँ हामी डिस्प्याच मेथड भन्छौँ के है बिकज यसले चाहिँ के गर्छ भन्दा यो डेटा फ्रेम ग्रुप बाइ अब्जेक्टले इट डिस्प्याचेस दिस मेथड टु इन्डिभिजुअल डेटा फ्रेम्स है बुझ्नुभयो त्यसले गर्दाखेरि अब डट डिस्क्राइब गर्दाखेरि अब यसमा डिस्क्राइब कल गरेर किनभने यो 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 डिस्क्राइब त के को मेथड हो भन्दाखेरि त यो त डेटा फ्रेमको मेथड हो नि त हैन यो के को मेथड हो भन्दाखेरि डेटा फ्रेमको मेथड हो डेटा फ्रेम ग्रुप बाइ अब्जेक्टको होइन डेटा फ्रेमको अनि यसले चाहिँ के गर्यो भन्दाखेरि यसले यसरी डिस्प्याच गरेपछि अब के भयो भन्दाखेरि यो पर्टिकुलर जस्तै यसलाई df1 भनौँ है df1 डट डिस्क्राइब भनेपछि अफकोर्स होइन त्यसको डिस्क्रिप्सन सरर दियो होइन र फुल आयो होइन अनि अर्कोमा गयो df2 होइन अब df2 डट डिस्क्राइब ओके सरर त्यसको डिस्क्रिप्सन आयो होइन त्यसै गरी df3 होइन df3 डट डिस्क्राइब अनि सरर त्यसको डिस्क्रिप्सन आयो यो कुरा बुझ्नु भयो अब यो कुरा इन्टुइटिभ फिल आयो तपाईँहरूलाई हस् सर clear छ okay so now do you know why we call that a dispatch method किन भनियो say describe your dispatch right describe ल तपाईहरु भन्नुस् त हामीले यो describe जस्तै मैले data frame group by object मा मैले describe कल गरे हैन describe is a dispatch method हामी किन भनियो त्यो डेटा फ्रेम ग्रुप बाइ क्लासको क्लासभित्र डिस्क्राइब भन्ने मेथडै डिस्क्राइब हुँदैन होइन मेन्सन छैन त्यही भएर अब त्यही पनि हामीले कल चाहिँ गर्न मिल्छ कल चाहिँ किन गर्न मिल्छ भने चाहिँ डिस्क्राइब चाहिँ भित्रको डेटा फ्रेममा कल हुने भएर डिस्प्याच भन्ने That's right. Very good. Excellent. Thank you. Right? Your call you answered the calling my आवाजले चिन्दिनु मिलन सर Milan. Okay, thank you Milan. Hey. So yeah, that's right. यसले के गर्छ भन्दाखेरि यो डेटा फ्रेम ग्रुप बाइ अब्जेक्ट यो जुन आउटर अब्जेक्ट छ यसले चाहिँ यो उसमा कल गरेको हो नि जहिले पनि मेथड चाहिँ केमा कल गरेको त्यसैमा हैन त्यो त्यो इन्स्टेन्स जाने हो नि त सेल्फमा जाने हो नि त हैन दिज आर द यो त इन्स्टेन्स मेथड हो नि त हैन सो तर यसले चाहिँ के गर्छ भन्दाखेरि ओके यसले आफूमा हैन उसले आफूमा इन्भोक नगरिकन के गर्छ भन्दाखेरि उसले आफू भित्र भएको डेटा फ्रेममा इन्डिभिजुअली हैन पठाइदिएर अनि इफेक्टिभली तीनहरुमा कल गरिदिन्छ कि df1 dot describe df2 dot describe df3 dot describe and so on so that's why we call this a dispatch methods hey okay all right so just dispatch hey so yeah I'll pause a moment है तपाईहरुसँग अब यहाँसम्म के क्वेशन्सहरु के छ तपाईहरुको के क्वेशन के doubts whatever so more or less just historical flow त बुझिराख्नु भएको छ नि हैन अहिले पुरै क्लियर पनि हुनु पर्दैन just at least the more or less तपाईले हैन फलो गरिराख्नु भएको छ अनि छुट्नु भएको छैन भने that's fine okay all right so yes अब मैले यो सबै नोट्समा राखिदिएको छु अनि it's all in the notes है so please you need to take your time है do them यो क्लासमा सुनेकै भएर मात्रै बेसिक छु जानेको के म त्यसलाई ग्रास्प गर्छु भनेपछि त्यो चाहिँ त्यति फिजिबल चाहिँ हुँदैन है seldom works so of course you need to put time everybody right so we need to put in time right you know that okay so aggregate filter transform apply यो पनि हेरियो no so the group by objects have right अब यसमा group by मा के छ भन्दा जुन group by data frame data frame group by series group by यो अब्जेक्ट्सहरुमा के छ भन्दाखेरि यो मेथड चाहिँ दिएको छ है aggregate method दिएको छ filter method दिएको छ transform and apply है so we can do a lot of very interesting things with that right so okay that efficiently implement a variety of useful operations before combining the group data okay so let's look at a few of them so let me just copy this and then paste it right here.
Okay, so you might get disconnected at any moment. Rather, I will just take you at this right now. Right? Let me pause. Okay, so let's get this straight. Okay, so we have this. Where is it here? Okay. So we have this df. So here's the how to df. So let's see what we do with it. So aggregation. Right? We have seen aggregations with sum, median, and the like, but aggregate method allows for even more flexibility. Right? It can take a function or a list thereof and compute all the aggregates at once. Right? It's like ekachoti yo, I know, it's the hurry column. Right? We can apply these and it's the ekachoti ma yotai गर्नु पर्छ भन्ने छ. See, let's try this. Let's say I can do df and dot group by, and then मैले group by key मा गर्छु. Let's group by key मा group by गर्नु. अनि dot अनि is the aggregate गरेर यसमा चाहिँ now I can give any number of aggregation operations. then मैले यसमा I can do sum, min, say I can do mean, right? So if I do this, सम मिनहरु त किवर्डहरु होला हैन सर, तिनीहरुमा नि हामीले उ गर्नुपर्छ, कोड दिनुपर्छ. You mean it's nice one. Okay, yes, that's fine. Sorry. So you have the function name, right? You're the strings. So these are supposed to be function names. So rather, now they say so there's mean when it's high. So we need to do npdot. Summary, yes, you know. Yeah, yes, I made a mistake here because I gave you simple string. So that was a mistake. Thank you for pointing that out. Okay, so यहाँनिर के भयो भन्दाखेरि यो mean भनेको mean चाहिँ उमा छैन के, core Python मा छैन है. mean भन्ने function छैन, rather we need to use np.mean है. np.mean गर्यो भने चाहिँ so let's still not working, right? np पनि इम्पोर्ट गरेर छैन होला सर हामीले. Oh yeah. NumPy as in, right? So let's try again. Sorry. Let's try. I still not. Some takes at most 2 arguments, 3 given. Oh, okay. This is nice too. It's a list given. So let's try this. Yeah. Right. So now, of course, now it did work, right? So let me show you. Over here, df let's let's right? So let's अझै एउटा सेसन गर्ने कि के भन्नुहुन्छ after this? आजलाई यति नै ठीक छ सर. यो क्विकली गरिहाल्नु सिधै दिइहाल्नु है त. सो ओके, सो हेर्नुहोस् त जस्तै अब यसमा अब ए र ए हैन, यो एउटा ग्रुप भने A05 र A33 छ. जस्तै यो डेटा 1 है, यो डेटा 1 र डेटा 2. डेटा 1 मा हेर्नु भयो भने A0 र 3 छ हैन. 0 3 को सम कति भयो? 3 भयो हैन. जस्तो 3 आयो हैन. 0 र 3 मा मिन कति छ? 0 छ हैन. अनि मिन हैन, मिन चाहिँ 0 + 3 डिवाइडेड बाइ 2 1.5 आयो. अब डेटा 2 मा जाउँ है त. सो डेटा 2 मा ए र ए मात्रै हेर्नुस् है. ए र ए मात्रै 5 र 3 छ नि त हैन. 5 + 3 is 8 हैन. अनि मिनिमम चाहिँ कति छ? 3 छ है. मिन 3 छ बिकज 5 र 3 मा 3 सानो छ. अनि मिन which is average भनेपछि 5 + 3 8 divided by 2 is 4.0 है, and so on है. सो भनेपछि यसमा यसले के गर्यो भन्दाखेरि नाउ एग्रिगेटमा हामीले एग्रिगेट गरेर we could do multiple aggregate operations in one go है त. Okay,
र ठिकै छ, we'll repeat it tomorrow again, है त? Okay, so आज हुन्छ, आज यति नै गरौँ है। See you tomorrow. Have a good night, है त? Good night, Bye. sir. Night, bye.